यो डुब्ने जहाज होइन, यो डुबाउने जहाज हो। यस योसँग कसैले टक्कर लियो भने यसले थाहा पनि पाउँदैन, ऊ ध्वस्त भइसक्यो। यो साना तिना छालहरूले उल्टाउने कागजको डुङ्गा होइन, यो विशाल जहाज हो, जो छालहरू पार गरेर अगाडि जान्छ। अरूका बलिङलाई छक्का हानेर दर्शक दीर्घामा पुर्याइदिनु। एउटा नाटक गरे, आरोप झुटा आरोपहरू लगाए जुल्फिकर अली भुट्टोमाथि, एउटा अदालतको नाटक गरे, फैसलाको नाटक गरे, कानुनका पाना पल्टाएको नाटक गरे। यति प्रहार भयो, भित्रैबाट प्रहार, बाहिरैबाट प्रहार। बाहिरको प्रहारलाई त हामी सजिलै झेल्थ्यौँ, तर भित्रको प्रहार हामीले झेल्न सकेनौँ। विभीषण नभएको भए रामले सायद रावणलाई पराजित गर्न सक्ने थिएनन् होला, अथवा मिर्जाफर र मिर कासिमहरू नभएका भए अङ्ग्रेजहरूले बङ्गाल कब्जा गर्न सक्ने थिए। दमन त थिचोमिचो त अन्याय त हजारौँ वर्षदेखि थियो समाजमा, तर परिवर्तनको चेतना थिएन। विद्रोही मात्रै भएर हुँदैन, सचेत परिवर्तनकारी हुनुपर्दछ, सचेत आन्दोलनकारी हुनुपर्दछ। गलत शक्तिहरूले एकछिन पराजित गरे पनि सधैँका लागि सही कुरालाई पराजित गर्न सक्छ। जुल्फिकर अली भुट्टोलाई अहिले पनि मान्छेले आदर सम्मान साथ सम्झिन्छन्। सत्ता कब्जा गरेको जियाउल हकलाई घृणाको दृष्टिले हेर्छ। 17 बुथ कब्जा भए बाजुरामा, आज त कब्जा हुन्छन् भने, स्याङ्जामा कब्जा हुन्छन्, कब्जा भए भने। यस्ता कुराहरूसँग तपाईँहरू सजग रहनुहोस् र सजगतापूर्वक अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। लड्न नसकेर, अड्न नसकेर, टिक्न नसकेर भागेको सङ्गठन यङ्गर सिस्टर अर्गनाइजेसन्स, यङ्गर ब्रदर अर्गनाइजेसन्स। यो त अस्ति अस्ति पछि पछि हामीबाट सिक्दै सिक्दै त्यसरी खोल्दै गएका हौ। त्यसकारण अहिले उनीहरूको जित्ने ओर्ने बेला भएको छैन, अहिले उनीहरू सिक्ने हो। हामीले जहिले पनि छक्का हानिदिने गरे हो। त्यसकारण मैले विश्वास लिएको छु यसपल्ट पनि तपाईँहरूको ब्याटिङ डरलाग्दो हुनेछ। नेपालमा अब नेकपा एमाले नै, एमाले नै त्यस्तो गर्यो भने गर्न सक्छ, अरू कसैले नचितायो। माउले बाछाको रक्षा गर्छ, त्यस्तै हामी सन्ततिहरूले हाम्रो देश, यहाँ चाहिँ अलिकति फरक पर्छ, हामी सन्ततिहरूले हाम्रो मातृभूमिको रक्षा गर्छौँ, मातृभूमिका स्वाधीनता स्वाभिमानको रक्षा गर्छ। परीक्षामा फर्स्ट हुने को, सेकेन्ड हुने को, थर्ड हुने को, फोर्थ हुने को भन्दाखेरि अनेरा सबै कविता। एउटा हिन्दी गीतमा भन्छ नि के, हमारा बेटा क्या करेगा, नाम करेगा के जाति भन्छ, आम्बाउले त्यस्तै सोचेको हुन्छ। मेरा छोराले, मेरा छोरीले बडा राम्रो गर्छन् भन्ने कत्रो आशा, कत्रो अपेक्षा हुन्छ आमा बुवाको, त्यतापट्टि हामी गम्भीर हुनुपर्छ, हामीले राम्रो पढ्नुपर्छ।